नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। नेकपा सचिवालय बैठकमा दुवै अध्यक्षका प्रस्तावमाथि छलफल सुरु। बैठक भोलि बस्ने गरी स्थगित। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु। आज 1304 जना नयाँ संक्रमित थप। 2073 जना संक्रमण मुक्त। जाडोका बेला हुन सक्ने मानवीय क्षति न्यूनीकरण गर्न गृह मन्त्रालयमा बैठक। क्षति कम गर्ने योजना बनाउन अधिकारीहरूलाई गृहमन्त्रीको निर्देशन। सल्यानका सामुदायिक वन तथा राष्ट्रिय र निजी वनहरूमा झुसिल किराको प्रकोप नियन्त्रण गर्न प्रभावकारी काम हुन सकेन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छुट्टै प्रतिवेदनमाथि छलफल सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकमा दुवै अध्यक्षका प्रस्तावलाई साझा बनाएर यही मङ्सिर 18 गते हुने स्थायी कमिटी र 25 गते हुने केन्द्रीय कमिटीको बैठकमा लाने वा अलग अलग रूपमा लाने भन्ने बारेमा नेताहरूबीच छलफल भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रस्ताव र अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात भएको छ। छलफल सकिएको छैन। छलफल बैठकमा औपचारिक रूपमा अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। त्यस अन्तर्गत नेताहरूको बीचमा अनौपचारिक छलफल अन्तर्क्रिया र संवादका प्रक्रियाहरू पनि अगाडि बढाइनेछ र साथसाथै बैठकमा औपचारिक छलफलको प्रक्रिया पनि अगाडि बढाइनेछ, जस अनुसार औपचारिक बैठक भोलि 1 बजे फेरि बस्नेछ। नेपालमा आज 1304 जना नयाँ कोरोना संक्रमित थपिएसँगै देशभर हाल संक्रमितको संख्या 16633 रहेको छ। तुलनात्मक रूपमा संक्रमण मुक्त हुने दर भने सुधारोन्मुख छ। 92.3% संक्रमण मुक्त भएका छन्। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1304 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 8583 वटा नमूना परीक्षण गर्दा 501 महिला र 803 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 530 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 409, ललितपुरमा 85 र भक्तपुरमा 36 जना संक्रमित थपिएका हुन्। हाल 16633 जना अझै सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 21 जनाको कोभिड-19 का कारण मृत्यु भएको छ। हालसम्म 1529 जनाको कोरोनाको कारण मृत्यु भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल भेन्टिलेटरमा 63 जना र आइसियुमा 370 जनाको उपचार भइरहेको छ। त्यस्तै एकै दिन 2073 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म देशभर 2,16,594 जना संक्रमण मुक्त भएका छन्। अहिले मनाङ र डोल्पा जिल्लामा सक्रिय संक्रमितको संख्या 0 छ। त्यस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, झापा, मोरङ जिल्लामा भने 500 भन्दा बढी सक्रिय संक्रमितहरू उपचाररत रहेका छन्। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। केन्द्र, प्रदेश र स्थानीय तहका सरकारको साझेदारीमा कर्णाली प्रदेशमा विकास निर्माणका कामलाई तीव्रता दिइएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा खानेपानी, सडक निर्माणदेखि विमानस्थल विस्तारको काममा तीनै तहका सरकारबीच समन्वय गरिएको हो। कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगरको विकासको लागि 5वटा ठूला योजनालाई एकैसाथ अघि बढाएको छ। राजधानीका सडकहरू विस्तार तथा स्तरोन्नति, खानेपानी समस्याको समाधान, पर्यटकीय क्षेत्रको विकास र चक्रपथ निर्माणका लागि कुल 51 करोड बजेट विनियोजन गरेर काम अघि बढाएको हो। वीरेन्द्रनगरका मुख्य तथा सहायक सडकमा कालोपत्रे, स्तरोन्नति तथा मर्मत सुधार र नाली निर्माणको काम जारी छ।
मुख्य पर्यटकीय क्षेत्र काँक्रेबार पुग्ने सडक कालेपत्रेका लागि 17 करोड र भेरी नदीको पानी लिफ्टिङ गर्न 8 करोड बजेट छुट्याएको छ। राजधानीलाई सुहाउँदो सहर निर्माण गर्न आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला संयोजक रहेको राजधानी ब्रेननगरको एकीकृत विकास समिति गठन गरेर कामको थालनी गरिएको हो। अत्यन्त जरुरी आवश्यकताको चाहिँ सडक निर्माणको कुरा हैन, यसको सुन्दरताको निम्ति हरियालीको कुरा अथवा चाहिँ लाइटिङ सिस्टमको कुरा, अनि सुरक्षित सहर बनाउनलाई सीसीटीभी लगायतको चाहिँ के काम गरेर सुरक्षित सहरको रूपमा यो प्रदेश राजधानी सहर वीरेन्द्रनगरलाई विकास गर्ने कुरामा चाहिँ हाम्रो एउटा चाहिँ अब कमिटमेन्ट पनि थियो छ। त्यसका निम्ति योजना पनि रह्यो र हामीसँग बजेट पनि छ, त्यसअनुसार अब काम अगाडि बढ्छ। ब्रेननगरको एकीकृत विकासका लागि प्रदेश सरकारले अघि सारेको ठूलो योजना सुर्खेत विमानस्थल हो। विमानस्थल विस्तारका लागि मात्रै कर्णाली प्रदेश सरकारले 50 करोड बजेट विनियोजन गरेको छ। सडकतर्फ मङ्गलगढी चोकदेखि गणेश चोक, मङ्गलगढी चोकदेखि लाटीकोइली, गणेश चोकदेखि काठको पुलसम्म र गुरुयोजना क्षेत्रका बाँकी सडकको कालोपत्रे गरिनेछ। धुलियाबेटदेखि बाङ्गे सिमल्ल, गणेश चोकदेखि मङ्गलगढी चोकसम्मको मुख्य सडकमा हरियाली र सुन्दर सहरका लागि फुटपाथ तथा बिजुलीका तार, सीसी क्यामेरा र सोलर जडान गरिनेछ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। लुम्बिनी प्रदेश सरकारले प्रदेश राजधानी दाङमा राजधानीको पूर्वाधार व्यवस्थापन तथा समन्वय गर्न समिति गठन गरेको छ। राजधानीको व्यवस्थापन तथा समन्वय समितिको संयोजकमा आन्तरिक मामिला तथा कानून मन्त्री कुल प्रसाद केसीलाई तोकिएको छ। समितिले संघीय सरकार र स्थानीय तहसँगको समन्वयमा प्रदेशको स्थायी राजधानी रहने राप्ती उपत्यकामा जग्गाको व्यवस्थापन, गुरुयोजना निर्माण, संरचना निर्माणमा आवश्यक समन्वय तथा सहकार्य र निर्देशन दिने कार्यभार दिएको सरकारका प्रवक्ता भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले हिउँदको समयमा आउने शीतलहर र हिमपात जस्ता विपदबाट हुने जोखिम रोक्न आवश्यक पूर्व तयारी र प्रतिकार्य योजनाका साथ समन्वयात्मक रूपमा अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। गृह मन्त्रालयमा आज भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 9औं बैठकमा गृहमन्त्री थापाले सरकारको प्रमुख लक्ष्य भनेकै जाडोको समयमा हिमपात तथा शीतलहरका कारण हुने जनधनको क्षति न्यूनीकरण गर्नु रहेको उल्लेख गर्दै आवश्यक योजना निर्माण गरी कार्यान्वयनमा जान जोड दिनुभयो। मन्त्री थापाले मातहतका निकायलाई क्षति कम गर्न आवश्यक योजनाका साथ अघि बढ्न निर्देश गर्नुभयो। जाडोबाट हुने परिस्थितिको सामना गर्न नीतिगत योजना निर्माण गर्दै आएको र गत वर्ष सफलतापूर्वक कार्ययोजना लागू हुँदा क्षति कम भएको मन्त्री थापाको गत वर्षको अनुभव थियो। उहाँले विगत जस्तो यो वर्ष सजिलो छैन, कोभिड-19ले थप चुनौतीपूर्ण बनाएको छ भन्दै हिमपात र शीतलहरका साथै कोरोना नियन्त्रणमा ध्यान दिनुपर्ने बताउनुभयो। नेपालगञ्ज विमानस्थलमा हवाई जहाज पार्किङ स्थल एप्रोन निर्माण सम्पन्न भएको छ। आज एक कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले एप्रोन उद्घाटन गर्नुभयो। त्यस अवसरमा उहाँले नेपालगञ्ज विमानस्थल र विराटनगर विमानस्थललाई प्राथमिकतामा राख्दै विमानस्थलको विकासका काम अघि बढाइएको बताउनुभयो। मन्त्री भट्टराईले नेपालगञ्ज विमानस्थलको रनवे विस्तारसँगै नयाँ टर्मिनल भवन निर्माण, अन्य पूर्वाधार निर्माणका लागि पनि प्रयास भइरहेको उल्लेख गर्नुभयो। पछिल्ला दिनमा दुईवटा विमानस्थल हामीले विशेष प्राथमिकतामा राखेका छौँ। एउटा नेपालगञ्ज हो र अर्को विराटनगर हो। दुईटै विमानस्थलहरूलाई भोलि भविष्यमा अन्तर्राष्ट्रिय विमानस्थलको समेत स्तर वृद्धि गर्न सकिने हैसियतमा यसको चाहिँ स्तर उन्नति गर्नुपर्छ भन्ने योजना हामीले यसको मास्टर प्लानमा पनि प्रस्तुत गरेका छौँ र नेपाल सरकारले पनि त्यो योजनालाई अगाडि बढाएको छ। 28 करोड 53 लाख रुपैयाँको लागतमा पार्किङ स्थल निर्माण गरिएको हो। राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वपट्टि रहेको रिठे पानीको डाँडा 40 मिटर काटिने भएको छ। विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउन पूर्वी पोखराको डाँडो काट्ने निर्णय गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले जनाएको छ। पोखरा विमानस्थलको निर्माण 66% पूरा भइसकेको छ। करिब 22 अर्ब रुपैयाँको लगानीमा निर्माण भइरहेको विमानस्थल 10 जुलाई 2021 मा सम्पन्न गर्ने गरी काम भइरहेको आयोजनाको दाबी छ।
रौतहटमा विभिन्न छलछाम गरेर व्यक्तिका नाममा कायम भएको 122 बिघा जग्गा सरकारले आफ्नो नाममा फिर्ता गराएको छ। सर्लाही, काठमाडौँ, रामेछाप, ओखलढुङ्गा लगायत विभिन्न जिल्लाका 26 जनाले 5 वर्ष अघि व्यक्तिका नाममा दर्ता गराएको वन क्षेत्रको जग्गा फिर्ता गराइएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। लामो समयदेखि भूमाफियाहरूले आफ्नो नाममा दर्ता कायम गरेका 122 बिघा जग्गा पुनः नेपाल सरकारको नाममा फिर्ता भएको छ। रौतहटको गुजरा नगरपालिका वडा नम्बर 9 मा रहेका वन क्षेत्रफलको 122 बिघा जग्गा भूमाफियाहरूले आफ्नो नाममा श्रेष्ठ कायम गराएका थिए। गत कार्तिक 23 गते जिल्ला प्रशासन, नापी, मालपोत र वन डिभिजन कार्यालय रौतहटको संयुक्त बैठकबाट सो जग्गा सरकारको नाममा फिर्ता लिने निर्णय अनुसार मालपोत कार्यालय चन्यापुरले दर्ता बदर गरी सरकारको नाममा कायम गरिएको कुरा रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। कार्तिकको 27 गतेको निर्णयले उक्त सबै जग्गा व्यक्तिको नामको श्रेष्ठता बदर गरेर नेपाल सरकारको नाममा श्रेष्ठता कायम गरिदियो र सोको जानकारी डिभिजन वन कार्यालय र जिल्ला प्रशासन कार्यालयलाई गरायो र सोहीसँग सम्बन्धित रहेर हामीले कार्तिकको 28 गते मालपोत, डिभिजन वन र जिल्ला प्रशासन कार्यालयको संयुक्त हस्ताक्षर सहितको प्रेस विज्ञप्ति जारी गर्यो। उक्त वन क्षेत्रको जग्गा 26 जनाले 2072 सालमा आफ्नो नाममा दर्ता गराएका थिए। रौतहटको वन क्षेत्र वरिपरि रहेका मेडा, चोचा, जङ्गलसैया, पिपलघारी, जुडीबेला, भोलिन्टार, महादेव डाँडा, जुडीबेला, चन्द्रपुर, बलेरी लगायत कुल वन क्षेत्रफल 29,400 हेक्टर मध्ये 3100 हेक्टर क्षेत्रफल वन अतिक्रमण भएको कुरा जिल्ला वन कार्यालय रौतहटका प्रमुख विनोद सिंहले बताउनुभयो। हेर्दाखेरि अहिले 29,400 हेक्टर हामीसँग वन क्षेत्र छ, जसमध्ये 3190 हेक्टर वन क्षेत्र चाहिने विभिन्न समयमा अतिक्रमण भएको देखिन्छ। शरण कुमार गुप्ता, नेपाल टेलिभिजन, प्रदेश नम्बर 2, रौतहट। रौतहटमा सार्वजनिक जग्गा त फिर्ता गरियो, तर त्यस्ता सार्वजनिक जग्गाहरू आफ्नो नाममा गर्ने व्यक्तिहरूलाई कस्तो प्रकारको कारबाही गरिनेछ त भन्ने कुरा भने उल्लेख गरिएको छैन। सिराहाको गोलबजार 4 स्थित कपडा पसलमा विद्युत सर्ट भएर गैराती आगलागी हुँदा 1 जना घाइते भएका छन् भने करिब 2 करोड रुपैयाँ बराबरको नोक्सान भएको छ। कञ्चन वस्त्रालय र किसन ट्रेडर्स एन्ड सप्लायर्समा आगो लागेको हो। आगो निभाउने क्रममा कञ्चन वस्त्रालयका सञ्चालक शिवशङ्कर शाह घाइते हुनुभएको छ। आगलागीबाट 2 वटा कपडा पसलका सम्पूर्ण सामान जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय गोल बजारले जनाएको छ। 200 मिटर नजिक रहेको गोल बजार बारुण यन्त्र समयमै नआएकोले आगलागीबाट ठूलो क्षति हुन पुगेको स्थानीय समीम अन्सारीले बताउनु भएको छ। करिब 9 महिना अघि बन्द गरिएको खोटाङ स्थित प्रसिद्ध हलेसी महादेव स्थानको मन्दिर आज खुल्ला गरिएको छ। नगरपालिकाले सूचना जारी गर्दै निश्चित मापदण्ड पूरा गरी मन्दिर प्रवेश गर्न सकिने जनाएको छ। मुलुकको महत्त्वपूर्ण धार्मिक स्थलहरू केही दिन यता खुला गरिँदै लगिएको हुँदा तोकिएको मापदण्ड पालना गर्ने गरी तीर्थालु भक्तजनका लागि मन्दिर प्रवेशका लागि खुल्ला गरिएको नगरपालिकाका प्रमुख इवन राईले बताउनुभयो। कोरोना महामारीको प्रतिकूल असर देखिन आएमा जुनसुकै बेला मन्दिर प्रवेशमा रोक लगाउन सकिने नगरपालिकाको भनाइ छ। मन्दिर खुल्ला गर्दा कोरोना भाइरस संक्रमण फैलिन सक्ने भन्दै मन्दिर प्रवेशमा रोक लगाइएको थियो। सल्यानका सामुदायिक वन तथा राष्ट्रिय र निजी वनहरूमा झुसिल किराको प्रकोप देखिएको छ। पातहरू खाएर रुख रित्तै पार्ने झुसिल किराको प्रकोप नियन्त्रणका लागि हालसम्म कुनै प्रभावकारी काम हुन भने सकेको छैन। असोज 3 गतेदेखि देखा परेको झुसिल किराले सल्यानको कालीमाटी गाउँपालिकामा रहेका सबै वनका रुखहरू उजाड पारेको छ। गाउँपालिका भित्रको साल मिश्रित तल्लो क्षेत्रका सामुदायिक, राष्ट्रिय तथा निजी वनहरूमा रहेका सालका पातहरू झुसिल किराले खाएर सखा पारेपछि सो क्षेत्रमा रहेका सालका रुखहरू जंगल चैत्र वैशाख महिना झै उजाड बनेका छन्। किराले साँझका रुख, चिउरी र घाँसहरू समेत खाएर सखा पारिदिएको छ। झुसिल किराको प्रकोपका बारेमा डिभिजन वन कार्यालय सल्यानले स्थलगत अनुगमन गरेको छ। ठूलो संख्यामा झुसिल किरा रहेकाले तत्काल रोकथाम तथा नियन्त्रण गर्न वन कार्यालय एक्लैले नसक्ने जनाएको छ। बजारको भन्दा ढुवानी अनुदानको चामल महँगो भएपछि गोर्खाको धार्चे गाउँपालिकाको माछा खोला डिपोबाट चामल बिक्री हुन छाडेको छ।
बजारमा प्रति बोरा 1260 रुपैयाँमा पाइने सोमा मनसुली चामलको मूल्य डिपोमा 1440 रुपैयाँ पर्ने गरेको छ। खाद्य अभाव भोग्दै आएका जिल्लाको धार्चे र चुमनुब्री गाउँपालिकाका नागरिकहरूलाई लक्षित गरी ढुवानी अनुदानको चामल उपलब्ध गराउँदै आएको धार्चे डिपोबाट पछिल्लो 2 वर्षदेखि न्यून मात्र चामल बिक्री हुने गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गोर्खा शाखाका प्रमुख नवीन बस्नेतले विगतका वर्षहरूमा 2500 क्विन्टल चामल बिक्री हुने गरेकामा गत आर्थिक वर्षमा 800 क्विन्टल मात्रै बिक्री भएको छ। ढुवानी अनुदानको चामल बिक्री हुन छाडेपछि यो वर्षका लागि माछाखोला डिपोको कोटा घटाएर 500 क्विन्टलमा झारिएको छ। कोभिड-19 का कारण उडान प्रतिबन्ध गरिएको नेपाल भारत उडान यथाशीघ्र सञ्चालनमा आउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अर्को सातादेखि दिल्ली काठमाडौँ उडानका लागि अनुमति दिने तयारी गरेको मन्त्रालयले जनाएको छ। अरू देशका हकमा भने मन्त्रालयले आवश्यकताका आधारमा उडान सञ्चालन अनुमति दिन सक्ने मन्त्री परिषदले निर्णय गरेको छ। नेपालका 3 सहित 29 वायु सेवा प्रदायक कम्पनीले विभिन्न 16 मुलुकका गन्तव्यमा अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। भदौ 16 देखि नियमित रूपमा सुरु भएको अन्तर्राष्ट्रिय उडान सुरुताका दैनिक 20 देखि 25 वटासम्म भए पनि अहिले मुस्किलले करिब 20 वटा मात्रै उडान हुने गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। कोरोना संक्रमण पुष्टि भएपछि कति दिन आइसोलेसनमा बस्नुपर्छ भन्नेमा अझै केही अन्यल हुने गरेको छ। संक्रमण भइसकेपछि परीक्षण गर्दा नेगेटिभ रिपोर्ट नआएसम्म धेरै मानिस आइसोलेसनमा बस्ने गरेका छन्। के यो जरुरी छ त? हेरौँ यसको जवाफ आजको कोरोना केयरमा। 4 महिना अघि पर्साको वीरगञ्ज महानगरपालिका कोरोना संक्रमणको हटस्पटका रूपमा परिचित भएको थियो। वीरगञ्जमा दैनिक ठूलो संख्यामा संक्रमितहरू पहिचान हुने गरेका थिए, तर अहिले वीरगञ्जमा संक्रमितहरूको संख्या क्रमशः घट्दै गएको छ। विगत 2.5 महिनादेखि यहाँ संक्रमण कम हुन थालेको हो, तर कुनै पनि बेला संक्रमण पुनः बढ्न सक्ने आशंकामा वीरगञ्ज महानगरपालिकाले आवश्यक पूर्व तयारी भने जारी राखेको छ। विगतको 2.5 महिना भइसक्यो कोरोना संक्रमण कमै भएको छ, तर खुल्लापन पनि बढी छ। अब यो टेस्ट पनि धेरै घटेको छ, किन ट्रेसिङको टेस्टहरू आइराखेको छैन र मास टेस्टिङ गराउनको लागि कुनै खास आधार नभएका मान्छेहरूको टेस्टिङ पनि भइरहेको छैन। त्यसैले हामीहरू चाहिँ कोरोनाको सेकेन्ड वेभ आउन सक्ने सम्भावना भएको हुनाले हामीहरूले चाहिँ आफ्नो पूर्ण तयारीको रूपमा भनौँ नि मास टेस्टिङको तयारी हामी गरेर बसेका छौँ र हामीसँग अहिले कोरोना हस्पिटल पनि 180 बेडको चलिराखेको अवस्था छ। तर सिटी भ्यालु हाई भएका मान्छेहरू जुन 24 भन्दा बढी छन् उनीहरूलाई जसले सिम्पटम छैन त्यसलाई हामी घरमै राखिरहेका छौँ। होम आइसोलेसन नै हामी प्रिफर गरिरहेछौँ, किन होम आइसोलेसनमा मान्छेहरू चाहिँ संक्रमितहरू छिटो चाहिँ निको भइराखेको अवस्था छ र हस्पिटल बेसमा जो त्यस्तै मान्छेहरू लगिरहेछन् जुन बुढाबुढीहरू छन् या दीर्घ रोगी छन् या साना बालबालिकाहरू छन्। कतिपय सर्वसाधारणले मास्क नलगाउने, भौतिक दूरी कायम नगर्ने र सेनिटाइजरको प्रयोग नगर्ने गरेकाले संक्रमण पुनः बढ्ने आशंका वीरगञ्ज महानगरपालिकाले गरेको छ। कर्मचारीहरूले आवश्यक स्वास्थ्य मापदण्डको पालना गरे पनि सेवाग्राहीहरूले पालना नगर्दा समस्या देखिएको हो। मास्क नलगाउने गुनासो त यहाँ पनि छ। मलाई लाग्दैन कि 1% भन्दा बढी मान्छेले मास्क लगाइराखेको छ। हामी जनचेतनाको हिसाबले म्याक्सिमम कामहरू गरिरहेछौँ, ठाउँ ठाउँमा एनजिओलाई खटाएका पनि छौँ। बिचमा हामीहरू चाहिँ अलिकति जरिवाना पनि गर्न सुरु गरेका थियौँ, तर एउटा के देखिएको छ भने मान्छेले के भन्छ, स्पेसली यो गाउँका मान्छेहरूले त पटक्कै टेर्ने स्थितिमा छैनन्, किन उहाँहरूको भनाइ के छैन, हामी कहाँ एउटा पनि केस निस्केको अवस्था छैन 2.5 महिनादेखि। हामी किन लगाउने, किन हाम्रो दैनिक जीवनमा यो कपडा बाँधेर हिँड्ने होइन। तर बजारमा आउँदाखेरि कतिपय मान्छेलाई हामी के देखेका छौँ, मास्क नलगाए पनि या हामीसँग भएको यो टावल हुन्छ नि, त्यो टावल चाहिँ मुखमा तौलिया चाहिँ राख्ने एउटा बानी परिपाटी छ। यहाँ बिचमा भिडमा गयो भने मान्छे त्यसरी मुखमा त्यो बेर्दो रहेछ, त्यही पनि मास्क लगाउने परिपाटी छैन। अर्गनाइज सेक्टरहरूमा मास्क चलिरहेछ अहिले पनि, नगरपालिकाभित्र भन्ने या सरकारी कर्मचारीहरू जहाँ बस्ने ठाउँहरूमा, तर त्यही सेवाग्राही आउँदाखेरि मास्क नलगाउने परिवर्तन अहिले पनि छ।
जनस्वास्थ्यका मापदण्डको पालना गराउन वीरगञ्ज महानगरपालिकाले जनचेतनाका अभियान सञ्चालन गर्दै आएको छ। जनप्रतिनिधिहरू नागरिकलाई सचेत गराउन खटिने गरेका छन्। महानगरपालिकाले ठाउँ ठाउँमा मास्क र सेनिटाइजरको व्यवस्था पनि गर्दै आएको छ। तर जनचेतना कम हुँदा स्वास्थ्य मापदण्ड पालना गराउन सकिएको छैन। लाखौं लाख पिसहरू हामीले चाहिँ वितरण गरिसकेका छौँ निःशुल्क। पन्जाहरू निःशुल्क हामी बाँडिसकेका छौँ। ठाउँ ठाउँमा साबुन पानी र सेनिटाइजरको व्यवस्थापन पनि हामी गर्यौँ। तर अब समस्या त्यही हो कि जनचेतनशील हुँदाहुँदै पनि पब्लिक त्यसलाई अब त्यस्तो खासै मान्न चाहिरहेका छन्। हुन त यो एरियामा अब चाहिँ भन्नुहुन्छ भने कोरोनाको जुन महामारी थियो त्यो त एकदमै न्यून भएर गएछ। रोज 2टा, 1टा, 3टा केस भन्दा बढी अहिले पनि निस्किराखेको अवस्था छैन। वीरगञ्जमा अहिले कोरोना संक्रमण केही नियन्त्रणमा आएको देखिए पनि पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। यसको उपचार विधि समेत नभएकाले आफू, आफ्नो परिवार र समाजलाई संक्रमणबाट जोगाउन प्रत्येक व्यक्तिलाई सचेत हुन महानगरपालिकाले आह्वान गरेको छ। र म अहिले पनि के भन्न चाहन्छु भने सबै जनतालाई, हाम्रो वीरगञ्जेली जनतालाई र जसले पनि टिभी हेरिराखेका छ, अहिले यो रोग पूर्ण रूपले भनौँ एउटा खोप आइसकेको रोग होइन। अहिले पनि यसका मतलब उपचारहरूका विधिहरू आएका छैनन्। त्यो जुन विधिहरू छन् पुरानै विधिहरूबाट उपचार भइराखेको छ। आफूलाई संक्रमणबाट जोगाउन र आफ्नो परिवारलाई संक्रमण जोगाउन, समाजलाई बचाउनको लागि हामीले आफ्नो प्रयत्न चाहिँ छोड्नु हुँदैन। किन जब संक्रमित हुन्छ तब थाहा हुन्छ। म आफै संक्रमित भएर भनौँ नि 26 दिन मलाई लाग्यो नेगेटिभ हुनमा। त्यो बेलामा मेरो आइसियुमा एकदम सघन उपचार नै 12 दिन गराउनु पर्यो। मैले आफ्नो बुवालाई नै गुमाएको छु त्यति बेलामा। त्यो अवस्थाले सम्झँदाखेरि अर्को जब यो कोरोनाबाट नेगेटिभ भइहाल्छ मान्छेहरू, पोस्ट कोरोना पनि धेरै डेन्जरस छ। म करिब 70-80 दिन भइसक्यो आफू पनि कोरोना मुक्त भएको, तर अहिले पनि मैले जुन अवस्थामा पहिला थिएँ अहिलेसम्म फर्किन सकेको छैन। त्यो कारण भरसक कोरोनाबाट बच्नुपर्छ र आफूलाई बचाउनुपर्छ। संक्रमणबाट जोगिन कम्तीमा सरकारले निर्धारण गरेका स्वास्थ्य मापदण्डको पालना गर्नुपर्छ। मास्क लगाउनुपर्छ भने भौतिक दूरी कायम गर्न भुल्नु हुँदैन। पटक पटक हात धुने वा सेनिटाइजरको प्रयोग गर्न सकिए पनि संक्रमणबाट केही हदसम्म जोगिन सकिनेछ। दर्शकवृन्द, यो थियो आजको कोरोना केयर र विषय थियो वीरगञ्ज महानगरपालिकाले जनस्वास्थ्यका मापदण्डको पालनाका लागि गरेको प्रयास सम्बन्धी विषय समेटिएको कोरोना केयर। अब मुगुको सांस्कृतिक प्रसङ्ग। मुगु जिल्लाका अधिकांश बस्तीमा कार्तिक पूर्णिमाका अवसरमा आफ्ना कुल देवताहरू मस्टो, धलपुरो, महादेव लगायत विभिन्न देवताहरूका थानमा भव्य पूजाआजा र मेला लागेको छ। कर्णाली क्षेत्रका हरेक बस्तीमा विभिन्न जात र समुदाय अनुसार देवी देवताहरू मान्ने गरेको पाइन्छ। मुगु जिल्लाका अधिकांश बस्तीहरूमा कार्तिक पुर्णिमाको अवसरमा आफ्ना कुल देवताहरू मस्टो, धलपुरो, महादेव लगायतका विभिन्न देवताहरूको थानमा भव्य पूजाआजा र मेला लागेको छ। परपुर्खादेखि स्थापना भएका कर्णाली क्षेत्रका हरेक बस्तीहरूमा विभिन्न जात र समुदाय अनुसार देवी देवताहरू मान्ने गरेको पाइन्छ। वर्षभरिमा पर्ने 12वटा पूर्णिमाहरू स्थानीय परम्परा अनुसार यहाँका विभिन्न देवी देवताहरूलाई वर्गीकरण गरिएको पाइन्छ। कोरोनाले संसार भयभित्र आतंकित भएको समयमा देवताप्रति अगाध जनविश्वासका कारण अरू बेला खुल्न नसकेको समाज देवताको पूजाआजामा पूर्ण रूपमा खुलेको देखिन्छ। बस्ती नजिकै रहेका थान अर्थात् माडु वरपर हरेक घरको आफ्नो चुलो बनाई पुरी, तरकारी, भात लगायतका विभिन्न परिकार पकाएको दृश्य अत्यन्तै रोचक र आकर्षक देखिने गर्छ। हरेक चुलोमा पाकेका खानेकुराहरू पहिले देवतालाई चढाउने र त्यसपछि वल्लो पल्लो गाउँबाट आएका इष्टमित्र र आफन्तलाई बोलाएर खुवाउने गरिन्छ। हरेक चुलोमा पाकेका खानेकुराहरू जति धेरै इष्टमित्रलाई खुवाउन सक्यो त्यति नै देवता प्रसन्न भई घरमा अन्न फारू हुने र शान्ति समेत हुने जनविश्वास छ। अरू इष्टमित्र समेत पनि आफ्नो घरको नौली नुहाग्यो भनेर नयाँ कात्तिकको अनाज ल्याएर चढाउने देवताले पूजाआजा गर्ने गर्छन्। कार्तिक पुर्णिमा हाम्रो यो मस्टा पुर्णिमा हो। मस्टा देवी देवता मस्टाको नाम मान्दा कार्तिक पुर्णिमा हाम्रो ज्याकै ज्याकै नाफाको शिष्ट रहोस्, हाम्रो काल कष्ट मरोस् भनिकन हामी देवी देवताको नाचले ध्यान गरेको देवी देवता मान्ने। पूर्णिमा मेलाको धामी नाच र देउडा खेलले एकातिर बस्तीहरूमा छुट्टै रौनकता थपेको हुन्छ भने अर्कोतिर समुदाय र व्यक्तिबीच भएको मनमुटाव समेत अन्त्य गर्ने अवसरका रूपमा लिने गरेको पाइन्छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। अब आर्थिक समाचार।
नेपाल उद्योग वाणिज्य महासंघले निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने गरी आफ्नो दृष्टिकोण तयार गर्ने भएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको प्रमुख इन्जिनको रूपमा निर्यात क्षेत्रलाई विकास गर्ने गरी महासंघले आफ्नो दृष्टिकोण निर्माण गर्न लागेको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघले नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई एवं शुभकामना प्रदान गर्न मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष गोल्छाले अबको 100 दिनभित्रमा स्पष्ट दृष्टिकोण सहितको भिजन पेपर ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। र अब कुनै पनि तरिकाले अब हामीले काम गर्न सकेनौँ, साथीहरूको अपेक्षालाई पूरा गर्न सकेनौँ भन्ने अब हामीले बहाना बनायौँ भने यो हाम्रो नैतिक रूपमा ठिक हुने छैन। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले निर्यातलाई प्रवर्धन गर्न नसक्नुका कारण नीतिगत व्यवस्थामा भएको कमजोरी नै रहेको बताउनुभयो। अहिलेभन्दा 30 वर्ष पहिला नेपालको निर्यातको अवस्था आयातको तुलनामा धेरै नै राम्रो भएकोमा अहिले क्रमशः घट्दै जानुका पछाडि नीतिगत अन्यल प्रमुख समस्याका रूपमा देखिएको उहाँले बताउनुभयो। हाम्रो चाहिँ निर्वाचन सकियो, त्यसपछि हामीहरूको पक्ष विपक्ष चाहिँ छैन। अब हामी सम्पूर्ण चाहिँ निजी क्षेत्र चाहिँ एक भएको छौँ। सम्पूर्ण निजी क्षेत्रको चाहिँ विकासको लागि हामी अघि बढ्नेछौँ। महासंघले निर्यात प्रवर्धनका लागि नीतिगत सुधार गर्न सरकार समक्ष सक्रिय रूपमा माग राख्ने पनि उहाँले बताउनुभयो। इलामका डाँडापाखा र हरियो चिया बगान चलचित्र छायाङ्कन र साइकल गुडाउनेहरूका लागि आकर्षक गन्तव्य स्थल बन्दै गएका छन्। प्राकृतिक स्टुडियोका रूपमा परिचित रहेको पश्चिमी इलामको पानीटार चिया बगानमा चलचित्रहरू छायाङ्कन हुने गरेका छन्। सुन्दर आकर्षक चिया बगानले चलचित्र छायाङ्कनका लागि लोभ्याएको निर्माताहरूको भनाइ छ। करिब 1500 रोपनी क्षेत्रफलमा फैलिएको पानीटार चिया बगानमा वनभोजका साथै विभिन्न चलचित्र र गीतका दृश्यहरूको छायाङ्कन हुने गरेको छ। 1730 मिटरको उचाइमा रहेको यो चिया बगानबाट विभिन्न हिमाल दृश्यावलोकन गर्न सकिन्छ। बुलेटिनको अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक। नेकपा सचिवालय बैठकमा दुवै अध्यक्षका प्रस्तावमाथि छलफल सुरु। बैठक भोलि बस्ने गरी स्थगित। कोरोनाबाट पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु। आज 1304 जना नयाँ संक्रमित थप। 2073 जना संक्रमण मुक्त। जाडोका बेला हुन सक्ने मानवीय क्षति न्यूनीकरण गर्न गृह मन्त्रालयमा बैठक। क्षति कम गर्ने योजना बनाउन अधिकारीहरूलाई गृह मन्त्रीको निर्देशन। सल्यानका सामुदायिक वन तथा राष्ट्रिय र निजी वनहरूमा झुसिल किराको प्रकोप नियन्त्रण गर्न प्रभावकारी काम हुन सकेन। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।